मैले तेलमा फ्राई गरेको है यो टमाटर चाहिँ पिस्नुको लागि। यसरी चाहिँ मिठो हुँदो रहेछ गाइस। मैले चाहिँ युट्युबमा धेरैजनाले अब मोमोको अचार बनाएको देखेर चाहिँ मैले पनि ट्राई गरेको। फर्स्ट टाइमको अचारमा पनि मिठो भएको थियो, अब यो सेकेन्ड टाइम हो। र अलरेडी मैले यहाँनिर त्यहाँ टिम्बुर अरे उयो चिम्पिम र डल्ले खोर्सानी चाहिँ पिस्दैछु। मैले आज चाहिँ मोमो बनाउनुको लागि है मैले चाहिँ यो मासु गान्तोकबाट ल्याएको र मैले चाहिँ यो बफको मोमो रेडी गरेको है। मोमो त होइन, अब यो किमा रेडी गरेर यसमा अदुवा पनि लगाइसकेँ र यसमा अब मिक्स गर्छु यो मासुमा धनियाँ मिक्स गरेँ र यसमा नुन हल्का लगाएँ र यसमा म प्याज पनि लगाउँछु है र यसलाई मजाले मिक्स गरेर मुस्छु। अब मोमोको किमा पाक्दै गरेको चाहिँ देखाउँछु हजुरहरूलाई। ल रेडी पनि भयो, पाक्यो मोमो, बफ मोमो पाक्यो र यसमा चाहिँ मैले यो आटा र अमृतभोग आटा र यो सुजी आटा मिसाएर चाहिँ मिक्स गरेर बनाएको है गाइस। र अचार पनि रेडी भइसक्यो, अब खानु मात्रै छ। हेलो एभ्री वान, वेलकम ब्याक टु माई युट्युब च्यानल। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चो नै हुनुहुन्छ होला र हजुरहरूको अगाडि मेरो मुखबाङ आइसकेको छ र हजुरहरूले अगाडि थम्बनेलमा देखिसक्नुभयो होला है आजको मेरो यो मुखबाङ चाहिँ बफ मोमो। र हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूले माया गरेर सब्सक्राइब गरिदिनुहोस् र पुरानो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद है मेरो युट्युबर फ्रेन्डहरूलाई, किनभने हजुरहरूले मिठो मिठो कमेन्टहरू गरिदिनु भएको छ। यसरी नै सपोर्टले अगाडि बढिरहेको छु है र आज ढिलो नगरी अब मोमो सेलाउँछ म खानेछु है। फर्स्ट राइट हजुरहरूलाई है, मोमो चाहिँ एकैछिनमा सेलाउँछ किनभने चिसो हुन्छ कि, यसरी चाहिँ अल्झाएर खाउँ भनेर नि भित्र त्यो डुलोमा चाहिँ ठुलो बनाएर राखेको। यो मासु चाहिँ मैले अस्ति गान्तोकबाट ल्याएको, यो बफ चाहिँ यहाँ पाउँदैन। सलाद पनि थियो आज, हजुरहरूलाई भन्नै बिर्सेछ। यस्तो बेसी त ठुल्ठुलै सम्भव पनि चिम्पिनको अचार है गाइस, अघि नै देखाइसकेको छु हजुरहरूलाई।
अचार पनि दामी भएछ, सिमसिमको अचार। मोमो चाहिँ खाँदा खाँदै सेलाइहाल्छ, छिटो छिटो खानुपर्छ। निम्बु पनि छ, सुपमा चाहिँ निम्बु लगाएको। पुरा भिडियो हेरिदिनुहोस् है, फर्स्टदेखि लास्टसम्म गाइस। कतिजना नयाँ युट्युबरहरूलाई चाहिँ थाहा छैन रहेछ कि मलाई फलो गर्नुहुन्छ है हजुरहरूलाई। हजुरहरूले जतिजना नयाँ हुनुहुन्छ, अब थाहा हुनेलाई त ठिकै छ, थाहा नहुनेहरूलाई चाहिँ जब तपाईँहरूले फलो गर्छ म त 4 आवर्सको बादमा मात्रै सब्सक्राइब गरिदिन्छु हजुरहरूको च्यानललाई है। कन्टेन्ट राम्रो हेरेर है, भिडियो राम्रो हेरेर, फुल हेरेर मात्रै सब्सक्राइब गरिदिन्छु। तर हजुरहरूले देन एन्ड दियर ब्याक गर्नुहुन्छ, तर त्यस्तो चाहिँ गर्नुहुँदैन किनभने 4 आवर्सको बादमा मात्रै फर्काउनुपर्छ है सब्सक्राइब चाहिँ, नभए दुवैजनाको डाउन भएर जान्छ। सबैलाई चाहिँ अब प्रायः जस्तो त थाहा छ, प्रायः जस्तो नयाँ युट्युबरहरूलाई चाहिँ थाहा छैन रहेछ। डिफ्रेन्ट टाइपको पनि बनाएको चाहिँ त मोमो चाहिँ फिनिस गरेँ।
दुईटा जस्तो सलाद चाहिँ उब्रियो, सुप उब्रियो अलिकति। हजुरहरूलाई मेरो भिडियो मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् भन्ने आशा राख्दै आजको भिडियो यहाँ नै राख्न चाहन्छु। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु है।